स्वागत छ अडिटर आन्सर को युट्युब च्यानलमा। आजको यस भिडियोमा चाहिँ हामी इनपुट आउटपुट एनालाइसिस म्याट्रिक्स अल्जेब्राको यो अन्तिम च्याप्टर हो। क्लास 12 बिजनेस म्याथ र बिबिए बिबिएम सेकेन्ड सेमेस्टरको बिजनेस म्याथमा पनि यो सेम च्याप्टर प्रेजेन्ट छ। ओके, सो इनपुट आउटपुट एनालाइसिस भन्ने टेक्निक चाहिँ वासिली लियोन्टेफले पत्ता लगाएका थिए 20 औं शताब्दीमा, र जुन बेला उनले यो पत्ता लगाए त्यसपछि उनले 1973 एडीमा नोबेल प्राइज विन गरेको थिए। र यिनले यो मेथड पत्ता लगाएर के कुराको लागि पत्ता लगाए त इनपुट आउटपुट एनालाइसिस के हो। यो इनपुट आउटपुट एनालाइसिस कुनै पनि इन्डस्ट्रीले आफ्नो लागि आफ्नो प्रोडक्ट निर्माण गर्नको लागि अरू इन्डस्ट्रीबाट पनि केही सामानहरू युज गरिरहेको हुन्छ। जस्तै मान एउटा इन्डस्ट्री छ हाइड्रो पावर इन्डस्ट्री, हाइड्रो पावर प्रडक्सन गर्छ त के उसले हाइड्रो पावरबाट आएको जुन इलेक्ट्रिसिटी छ अरूलाई दिने मात्रै काम गर्छ त, आफ्नो लागि पनि त युज गर्छ नि होइन। भनेपछि कुनै पनि इन्डस्ट्रीले प्रडक्सन गरेको मेटेरियलबाट केही चिज आफूले पनि युज गर्छ, अरू इन्डस्ट्रीहरूलाई दिन्छ र जेनरल कन्ज्युमर्सहरूलाई पनि बाँड्ने गर्दछ हो। सो त्यो जुन उसले आफ्नो प्रडक्टहरू बनाउनको लागि लिन्छ त्यसलाई इनपुट भनिन्छ, अनि जुन कुरा चाहिँ उसले बाहिर दिन्छ त्यसलाई चाहिँ के भनिन्छ आउटपुट भनिन्छ। ठिक छ, सो यहाँनिर एउटा क्वेसनको सहायताले हामीले यसको बेसिक्स बुझ्नेछौँ र क्वेसनलाई नै सोल्भ गर्नेछ। यो क्वेसन इज लाइक कन्सेप्ट गिभिङ क्वेसन, यसबाट मैले धेरै कुराहरू बुझाउनेछु कन्सेप्टहरू अनि बल्ल सोल्भ गर्नेछु, डाइरेक्ट सोल्भ गर्दिनँ है। सो यहाँनिर के दिएको छ हेरौँ। इन एन इकोनोमी अफ टु इन्डस्ट्रिज एक्स एन्ड वाई, फलोइङ टेबल गिभ्स द सप्लाई एन्ड डिमान्ड पोजिसन इन मिलियन्स अफ रुपिज भनेको छ। यहाँ दुईवटा कम्पनीहरू छन्, प्रड्युसर्सहरू छन्, इन्डस्ट्रीहरू छन्, त्यो इन्डस्ट्रीको नाम हो इन्डस्ट्री एक्स एन्ड इन्डस्ट्री वाई। अब दुईटै प्रड्युसर्स हुन्, यिनीहरूले उत्पादन गर्छन् सामान, उत्पादन गर्नका लागि यक्स भन्ने इन्डस्ट्रीले जति सामान उत्पादन गर्छ त्यसमध्येबाट 10 पार्ट चाहिँ उसले इन मिलियन्स अफ रुपिज भनेको छ नि यहाँनिर। भनेपछि 10 मिलियन्स अफ रुपिजको सामान आफैले युज गर्छ, उसले टोटल आउटपुट जुन निकाल्छ आफ्नो प्रडक्सन 50 मिलियन अफ रुपिजको निकाल्छ, अनि 10 मिलियन अफ रुपिजको आफैले कन्ज्युम गर्छ आफ्नै प्रडक्सनमा। त्यस गरी उसले प्रड्युस गरेको 50 मिलियन अफ रुपिजको आउटपुटबाट 25 मिलियन अफ रुपिजको इन्डस्ट्री वाईले युज गरेर, एउटा इन्डस्ट्रीले प्रड्युस गरेको चिज ऊ आफैले पनि युज गर्यो, अर्को इन्डस्ट्रीले नि युज गर्यो। फर इक्जाम्पल, हाइड्रो इलेक्ट्रिसिटी प्रड्युस भइरहेछ भने के हाइड्रो इलेक्ट्रिसिटीको युज ऊ आफैले मात्रै गर्छ त? जस्तै स्टिल इन्डस्ट्री छ, सिमेन्ट इन्डस्ट्री छ, उनीहरूले गर्दैनन् त, गर्छ नि होइन। मानौ यो हाइड्रो इलेक्ट्रिसिटी हो, स्टिल इन्डस्ट्री हो, त हाइड्रो इलेक्ट्रिसिटीले आफूले प्रड्युस गरेको चिज इलेक्ट्रिसिटी आफूले नि युज गरेर प्लस अर्को इन्डस्ट्रीलाई पनि 25 पार्ट चाहिँ दिइरहेको छ, 25 मिलियन अफ रुपिज बराबरको प्रडक्ट दिइरहेको छ। र जेनरल पिपुलहरू जुन नर्मल पिपुलहरू हुन्छन् त्यो व्यक्तिहरूले फाइनल डिमान्ड भनेर जुन यहाँ लेखाएको छ त्यो व्यक्तिहरूले पनि हामी जस्तो अर्डिनेरी व्यक्तिहरू जसले अब हामी इन्डस्ट्री होइन नि त, वी आर नट प्रड्युसिङ इलेक्ट्रिसिटी, सो हामीले यदि इलेक्ट्रिसिटी युज गरिरहेको छ भने त्यो चाहिँ यहाँनिर आउँछ फाइनल डिमान्डमा। सो इन्टरमिडिएट डिमान्ड अर्थात् युजर, यसलाई इन्टरनल युजर भन्न सक्छ, इन्डस्ट्रीहरू हुन्छ यसमा युजर्सहरू भने फाइनल डिमान्डमा चाहिँ जेनरल पब्लिकहरू हुन्छ। ओके, सो जेनरल पब्लिकले 15 पार्ट चाहिँ युज गरिरहेछ, 10, 25, 15 मिलाएर टोटल आउटपुट कतिको प्रड्युस गरिरह त एक्सले 50 को। त्यसै गरी दोस्रो इन्डस्ट्रीले हेर्छौँ भने 60 को प्रडक्सन गरिरह, जसमध्येबाट 20 पार्ट चाहिँ एक्सले युज गर्यो, 30 पार्ट आफूले नै युज गरिरहेछ, अनि 10 पार्ट चाहिँ फाइनल पब्लिकहरूमा गइरहेको छ, त टोटल प्रडक्सन यति भयो। त यहाँनिर 10 र 20 जुन छ यो युजर्स भयो, सो यक्स इज अ युजर जसमा 10 भाग चाहिँ उसले आफ्नै प्रडक्सन युज गरेर अनि 20 भाग चाहिँ उसले कम्पनी अर्थात् इन्डस्ट्री वाईबाट युज गरेर, अर्थात् यक्सले 50 को आउटपुट निकाल्नको लागि 10 आफ्नो प्रडक्सन युज गरेर 20 वाईको प्रडक्सन युज गरिरहेछ। यो एज अ युजर यक्सले युज गरिरहेछ 50 को प्रडक्सन निकाल्नलाई। त्यसै गरी वाईले 60 को प्रडक्सन निकाल्नको लागि 25 एक्सबाट युज गरेर र 25 मिलियन अफ रुपिजको प्रडक्ट एक्सबाट युज गरेर र 30 मिलियन अफ रुपिजको प्रडक्ट आफू नै प्रडक्सनबाट युज गरेर अनि बल्ल उसले 60 मिलियन अफ रुपिजको प्रडक्ट बनाउन सकिरहेको छ मार्केटमा दिनको लागि। सो यो टेबलले यस्ता कुराहरू रिप्रेजेन्ट गरेर हामीलाई
क्वेश्चन में के सोधेको त डिटरमाइन द आउटपुट इफ फाइनल डिमांड चेंज टू 35 फर एक्स एंड 42 फर वाई. सो टोटल आउटपुट कति हुनु पर्छ यदि यदि हाम्रो फाइनल डिमांड यहाँ जो 15 र 10 दिएको छ जनरल पब्लिक ले यहाँ एक्स भन्ने प्रोडक्ट चाहिँ 35 को डिमांड गरेर छ अनि वाई भन्ने प्रोडक्ट चाहिँ 42 को डिमांड गरेर छ नि यो टोटल आउटपुट कति हुनु पर्छ दैट इज आवर क्वेश्चन. ठीक छ. सो यसलाई सोल्भ गर्ने एउटा स्ट्रेटजी छ त्यो स्ट्रेटजी पहिला बुझौँ है. सो टोटल आउटपुट हामीले निकाली कसरी रहेछौँ त एक्स ले यूज गरेको प्लस वाई ले यूज गरेको प्लस बाहिरी फाइनल डिमांड में यूज भएको कुरा सम गरेर हामीले टोटल आउटपुट निकाल्दछौ. यो तीनटा कुरा जोडेर निकाल्दछौ. सो टोटल आउटपुट यो अहिले मैले जस्ट कन्सेप्ट बुझाइरहेछु. इट्स नट अ सोलुसन जस्ट लेट्स अंडरस्टैंड द कन्सेप्ट है. टोटल आउटपुट इज इक्वल टू टोटल आउटपुट कोसँग बराबर छ. टोटल आउटपुट इज इक्वल टू प्रोडक्ट यूज्ड बाय इंटरमीडिएट डिमांड यूज भएको प्लस प्रोडक्ट यूज बाय फाइनल डिमांड यो दुईटै मिलेर जुन यूज गरिराछ त्यसलाई हामीले के भन्छौ त टोटल आउटपुट भन्छौ. मानौ एक्स भन्ने इंडस्ट्री को टोटल आउटपुट छ एक्स एक्स भन्ने इन्डस्ट्रीजको टोटल आउटपुट छ एक्स इज इक्वल टू अब एक्स भन्ने इन्डस्ट्रीले यहाँनिर प्रोडक्सन टोटल आउटपुट गरे एक्स देन अब उसले एक्स भन्ने इन्डस्ट्रीले टोटल आउटपुट एक्सको निकाल्नु छ भने आफ्नै प्रोडक्सनबाट कति युज गर्नुपर्छ त 50 को आउटपुट गर्दा 10 युनिट युज गरेको थियो भने एक को आउटपुट वन आउटपुट निकाल्नुले कति को युज गर्नुपर्छ त 10/50 युनिटरी मेथड 50 प्रोडक्शन गर्दा 10 आफूले युज गर्यो त वन प्रोडक्शन गर्दा 10/50 युज गर्नुपर्छ त्यसो भए एक्स को प्रोडक्शन गर्दा 10/50 इन्टु एक्स उसले युज गर्छ कसले एक्स भन्ने कम्पनीले. ठीक छ. त्यसै गरी अब उसको टोटल आउटपुटमा वाई भन्ने कम्पनीले पनि त युज गरिराको छ त वाई भन्ने कम्पनीले कति युज गरिराछ 25 फ्रम एक्स टु प्रड्युस हाउ मच 60 एक्स को 25 युज गरेर र आफ्नो 30 युज गरेर 60 प्रड्युस गरिरह त एक वन प्रड्युक्ट एउटा प्रोडक्ट निकाल्नलाई वाई ले एक्स बाट कति चीज युज गर्नुपर्छ त 25/60 युज गर्नुपर्छ वन प्रोडक्ट अफ वाई निकाल्नको लागि त्यसो भए वाई प्रोडक्ट निकाल्नको लागि उसले कति को आउटपुट दिन जरुरी छ त यहाँनिर हाम्रो आउँछ तपाईँको इन्टु वाई. ठिक छ. वाई एउटा प्रोडक्ट निकाल्नको लागि यति युज गर्छ. सो यो कम्पनी इन्डस्ट्री एक्सले युज गरेको यो इन्डस्ट्री वाईले युज गरेको इन्टरमिडिएट डिमान्ड भयो प्लस फाइनल डिमान्ड हाम्रो लागि यहाँ के भनेको छ फाइनल डिमान्ड चाहिँ अब कति राख्नुहोस् त एक्स भन्ने कम्पनीको लागि 35 राख्नुहोस्. सो 35 भयो फाइनल डिमान्ड अनि यो भयो वाई भन्ने कम्पनीले युज गरेको यो एक्स भन्ने कम्पनीले युज गरेको टोटल डिमान्ड आयो टोटल आउटपुट भन्नुहोस् यसलाई टोटल आउटपुट अथवा टोटल डिमान्ड भन्न सक्छु. सो यसलाई मिलाएर लेखियो भने यस्तो आउँछ एक्स इज इक्वल टू 0.00 काट्यो 0.2 एक्स प्लस यसलाई डिभाइड गर्नुहोस् 5×25 अनि 12×50 सो 5/12 पोइन्टमा लेख्दा हुन्छ. Let's divide it. So, हाम्रो यहाँनिर आइरहेछ 0.4166 आइरहेछ होइन. सो राउन्ड अफ गऱ्यो भने 0.42 आउँछ. पोइन्ट पछि दुईवटा डिजिटसम्म लेखौँ वाई अनि प्लस 35 यो हाम्रो इक्वेसन बनिरहेछ के को लागि त फाइनल डिमान्ड भेक्टरको लागि. त्यसै गरी वाई भन्ने कम्पनीको टोटल प्रोडक्सन वाई मानियो भने अब उसको पनि यही हिसाबले हामीले काम गर्नु छ त वाईमा वाईको प्रोडक्सनमा 20 पार्ट कसले युज गरेर एक्सले युज गरेर त 20/X को टोटल प्रोडक्सन कति थियो 50 इन्टु यहाँ एक्स हुनु पऱ्यो अनि प्लस त्यसै गरी 30 उसको आफ्नै प्रोडक्ट युज गरेर त 30/60 इन्टु वाई प्लस अब उसको फाइनल डिमांड कतिमा पुगेछ 42 मा पुगेछ त यहाँ 42 राख्ने
त्यसलाई सिम्प्लिफाई गरियो भने देयरफोर y इज इक्वल टु आउँछ 0.2x प्लस यहाँनिर आउँछ 0.5 y प्लस 42. यसरी हामीले दुईटा इक्वेसन बनायौँ. अब यसलाई हामीले म्याट्रिक्स फर्ममा लेख्यौँ भने इन म्याट्रिक्स फर्म इफ वी राइट इट, यसलाई यदि म्याट्रिक्स फर्ममा हामीले लेख्यौँ भने वी गेट एक्स वाई इज इक्वल टु यहाँनिर कफिसियन्ट्सहरू लेखौँ, कफिसियन्ट्सहरू एक्स र एक्सको कफिसियन्ट 0.2 अनि त्यसपछि एकैछिन है यहाँनिर मैले मिस्टेक गरेछु 0.4 आउँछ यसमा 0.4 आउँछ 0.2 अनि यहाँ 0.4 त्यसै गरी यहाँनिर 0.42 अनि यहाँनिर तपाईँको 0.5 यति आयो र एक्सवाईले मल्टिप्लाई भएको छ त एक्सवाई यहाँनिर यसरी मल्टिप्लाई भएर आउँछ म्याट्रिक्स फर्ममा अनि प्लस यो जुन 35 र 42 छ 35 अनि 42 यसलाई कलम म्याट्रिक्सको फर्ममा हामीले लेख्थ्यौँ. अब यसलाई हामीले एउटा फर्मेटसँग म्याच गराउने हो भने यो एक्सवाई भनेको यसलाई क्यापिटल एक्स मानिदिउँ अनि यो जुन आएको छ यो 2x2 म्याट्रिक्स यसलाई ए मानिदिउँ अनि फेरि यो एक्सवाई भनेको त एक्सै हो प्लस यो लास्टमा जुन आ यो 35 र 42 यो भने फाइनल डिमान्ड हो, फाइनल डिमान्डलाई हामीले डी भन्छौँ. ठिक छ, एक्स के हो, एक्स इज टोटल आउटपुट, दिस इज टोटल आउटपुट अनि यो एक्स पनि त्यही हो अनि यो के हो त डिमान्ड भेक्टर, डिमान्ड भेक्टर अर फाइनल डिमान्ड अर फाइनल डिमान्ड. अहिले मैले सोलुसन गरे होइन है तपाईँहरूलाई यसको कन्सेप्ट बुझाउँदैछु फर्मुला कसरी आउँछ भनेर. त्यसपछि सोलुसन पनि हामी गर्नेछौँ बाई युजिङ दिस फर्मुला. अनि यो ए भने चाहिँ के हो त यो इनपुट आउटपुट म्याट्रिक्स भन्छ यसलाई, इनपुट आउटपुट म्याट्रिक्स एउटा सिङ्गल प्रोडक्ट बनाउनको लागि कति इनपुट र आउटपुट भइरहेको छ त्यसको म्याट्रिक्स हो. त्यही भएर इनपुट आउटपुट म्याट्रिक्स भनिन्छ अथवा टेक्नोलोजी म्याट्रिक्स भनिन्छ, टेक्नोलोजी म्याट्रिक्स यसलाई भनिन्छ. ओके, सो यो टोटल आउटपुट भयो, यो चाहिँ इनपुट आउटपुट म्याट्रिक्स अर टेक्नोलोजी म्याट्रिक्स, त्यो चाहिँ डिमान्ड भेक्टर अर फाइनल डिमान्ड भयो होइन. अब यसबाट हामीले एक्सको भ्यालु निकाल्ने फर्मुला बनाउनु छ त त्यसको लागि यो एक्स माइनस एक्स इज इक्वल टु डी भनेर आउँछ यहाँनिर. सो इफ यु टेक एक्स कमन यहाँनिर तिमीले आई माइनस ए बाँकी राखेर इन्टु एक्स लेख्न सक्छौ. आई माइनस ए भनेको 2x2 म्याट्रिक्स हो, ठिक छ, 2x2 म्याट्रिक्स हो अनि इन्टु एक्स इज इक्वल टु डी लिन सक्यो. अब यहाँनिर एक्सको भ्यालु निकाल्नलाई हामीले आई माइनस एको इन्भर्स यो अर्को साइडमा गएर इन्भर्स हुन्छ इन्टु डिमान्ड भेक्टर गरेपछि एक्सको भ्यालु आउँछ. त एक्स भनेको के हो त हाम्रो, एक्स भनेको टोटल आउटपुट अनि डी भनेको के हो त डिमान्ड भेक्टर. सो दिस इज दिस टु इक्वेसन, यो जुन दुईवटा इक्वेसन छ नि यो र यो, यो दुईवटा इक्वेसन दिस वान एन्ड दिस वान, यो हाम्रो लागि इम्पोर्टेन्ट फर्मुला हो. यसैको युज गरेर यो क्वेसनलाई हामी सोल्भ गर्छौँ. र यो जुन इनपुट आउटपुट म्याट्रिक्स अथवा टेक्नोलोजी म्याट्रिक्स यो कसरी निकाल्यौँ त हामीले, हेर यो 10 र 20 50 डिभाइड गऱ्यौँ किनकि यो 10 र 20 भनेको यक्सले युज गरेको चिज हो. कतिवटा प्रडक्ट बनाउनलाई 50 त 50 बनाउन 10 युज गऱ्यो भने एउटा बनाउन कति युज गर्छ 10/50 20 बनाउन 50 के अरे 50 बनाउन 20 युज गऱ्यो भने एउटा बनाउन कतिवटा युज गर्छ त 20/50 यसलाई 20 यसलाई हामीले 50 यहाँनिर डिभाइड गरेका थियौँ. त्यसै गरी वाईलाई पनि 25/60 30/60 गरौँ किनकि वाईको 60 प्रडक्ट बनाउन वाईले एक्सबाट 25 र वाईबाट 30 युज गरेको त एउटाको निकाल्दा 60/60 यसलाई के गर्नुपर्छ डिमान्ड गर्नुपर्छ. मतलब युनिट प्रडक्ट बनाउनको लागि कति चाहिन्छ, कति इनपुट चाहिन्छ त्यो कुरा हो टेक्नोलोजी म्याट्रिक्स भने है. यो भयो बेसिक. अब यसमा यो क्वेसनको सल्युसन अथवा यसको मेन जुन फन्डा छ यो च्याप्टरमा यति कन्सेप्टबाट मिल्छ बुझिन्छ होइन. अब थोरै अझै कुरा के बुझौँ भने यहाँ जुन मैले आई माइनस ए निकालेँ नि, आई माइनस ए एलाई त एलाई के भनिन्छ टेक्नोलोजी म्याट्रिक्स, यसलाई भनिन्छ लियोन्टिफ टेक्नोलोजी म्याट्रिक्स. यदि टेक्नोलोजी म्याट्रिक्सको मात्रै कुरा गर्ने भने एलाई भनियो अनि आई माइनस एलाई चाहिँ के भनिन्छ लियोन्टिफ टेक्नोलोजी म्याट्रिक्स भनिन्छ. ठिक छ, लियोन्टिफ टेक्नोलोजी म्याट्रिक्स.
अनि एउटा हाम्रो कन्डिसन आउँछ हकिन्स साइमन्स कन्डिसन. यसले के भन्छ भने फर अ सिस्टम टु बी भाएबल, फर अ मार्केट टु बी भाएबल, त्यो इन्भेस्ट गर्न लायकको अथवा त्यसको प्रोडक्सन सही छ या छैन भनेर जाँच्नको लागि दुईवटा कन्डिसन हाम्रो लागू हुनुपर्छ, डायगोनल एलिमेन्ट्स अफ आई माइनस ए मस्ट बी पोजिटिभ. आई माइनस ए को डायगोनल एलिमेन्ट पोजिटिभ हुनुपर्छ यो जुन सिस्टम चाहिँ भाएबल, प्रोडक्सन सिस्टम भाएबल हुनको लागि अनि त्यस फाइदाजनक हुनको लागि, अदरवाइज लसमा जान सक्छ. अनि अर्को डेटर्मिनान्ट जुन छ आई माइनस ए को डेटर्मिनान्ट मस्ट बी ग्रेटर देन जिरो. यसको जुन डेटर्मिनान्ट छ यो चाहिँ के हुनुपर्छ त मस्ट बी ग्रेटर देन जिरो हुनुपर्छ, अदरवाइज सिस्टम हाम्रो के हुँदैन भाएबल हुँदैन. ग्रेटर देन जिरोको मतलब के हो त पोजिटिभ हुनुपर्छ, ठिक छ. हकिङ साइमन्स कन्डिसन भनेर भनिन्छ यसलाई. त्यसपछि यदि यो एप्लाई भयो भने सिस्टमलाई भाएबल मतलब ठिक छ प्रोडक्सन सही तरिकाले भइरहेछ भन्ने कुरा बुझिन्छ. ओके, आई माइनस एलाई लेवेन्टिफ टेक्नोलोजी म्याट्रिक्स, लेवेन्टिफ टेक्नोलोजी म्याट्रिक्सको डायगोनल एलिमेन्ट जुन छ, डायगोनल एलिमेन्ट भने जस्तै 2, 3, 4, 5 आयो भने यो डायगोनल एलिमेन्ट भन्ने चाहिँ पोजिटिभ हुनुपर्छ. अनि डेटर्मिनान्ट निकाल्दाखेरि एन्सर चाहिँ ग्रेटर देन जिरो अर्थात् पोजिटिभ आउनुपर्छ. यो भयो भने भाएबिलिटी अफ सिस्टम हुन्छ. यो टेस्ट गर्नु भनेर पनि सोध्छ, भाएबिलिटी अफ सिस्टमको लागि यो कन्डिसन हो. ओके, अनि इनपुट आउटपुट मोडेल अथवा एनालाइसिसमा इनपुट आउटपुटको दुईवटा मोडेल हुन्छ, एउटा ओपन इनपुट आउटपुट मोडेल, अर्को क्लोज्ड इनपुट आउटपुट मोडेल. सो यो जुन इनपुट आउटपुट मोडेल छ जसमा प्रड्युसरले प्रड्युस गरेको सामान प्रड्युसर जस्तो अरू अर्गनाइजेसन या इन्डस्ट्रिजहरूले युज गरिरह प्लस जेनरल पब्लिकले पनि युज गरिरह भन्छ, यसलाई चाहिँ भन्छ ओपन इनपुट आउटपुट मोडेल, जसमा इन्डस्ट्रिजहरूले नै युज गरिरह प्लस जेनरल पब्लिकले नै युज गरिरह भने यसलाई ओपन इनपुट आउटपुट मोडेल. यदि जति इन्डस्ट्रिजहरूले प्रड्युस गर्यो त्यो इन्डस्ट्रीहरूमै युज भएर सक्यो जेनरल पब्लिकमा पुगेन भने त्यसलाई भन्छ क्लोज्ड इनपुट आउटपुट मोडेल, ठिक छ. सो यति थियो यसमा बेसिक कन्सेप्टहरू. अब यो क्वेसनको वास्तविक सोल्युसन हामी स्टेप वाइज हेरौँ. त यसमा हामीले सबभन्दा सुरुमा टेक्नोलोजी म्याट्रिक्स बनाउनुपर्छ. टेक्नोलोजी म्याट्रिक्स ए इज इक्वल टु, त टेक्नोलोजी म्याट्रिक्स बनाउँदा हामीले के गर्छौँ त यो यक्सको जुन एलिमेन्टहरू छ 10 र 20 यसलाई यक्सको टोटल आउटपुटले डिभाइड गर्नुपर्छ. एक्सको टोटल युजेबल थिङ्सहरूलाई एक्सको टोटल आउटपुटले डिभाइड गर्ने, वाईले जुन युज गरिरह 25 र 30 यसलाई यसको टोटल आउटपुटले डिभाइड गर्ने 60 अनि 60. यो यसले जुन भ्यालु दिन्छ यसलाई हामीले के भन्छौँ त टेक्नोलोजी म्याट्रिक्स अथवा इनपुट आउटपुट म्याट्रिक्स. यो भयो 5, यहाँनिर 5 काट्यो भने यो 5/12 आउँछ, यसलाई 0 काट्दियो 2/5 अनि यसलाई 0 काट्दियो अनि 3 डिभाइड गऱ्यो भने 1/2 आउँछ. यति आयो, यो हाम्रो टेक्नोलोजी म्याट्रिक्स अथवा इनपुट आउटपुट म्याट्रिक्स. त्यसपछि हाम्रो अब जुन डिमान्ड भेक्टर छ, डिमान्ड भेक्टर अथवा फाइनल डिमान्ड डी भनिन्छ. एकर्डिङ टु क्वेसन, क्वेसनमा आफ्नो डिमान्ड भेक्टर फाइनल डिमान्ड दिएको छ, तर हामीलाई पत्ता लगाउनु भने 35 र 42 हुँदाखेरिको टोटल आउटपुट. सो यो डिमान्ड हामीले राख्छौँ, एक्सको डिमान्ड 35 छ फाइनल डिमान्ड अनि यसको 42 छ. सो यो हुँदाखेरि टोटल आउटपुट कति त टोटल आउटपुट अर्थात् एक्स इज इक्वल टु वाट, दिस इज आवर क्वेसन है. सो यो पत्ता लगाउनलाई पहिला हामीले लियोन्टिफ म्याट्रिक्स अर्थात् आई माइनस ए पत्ता लगाउनु पर्ने हुन्छ. त नाउ आई माइनस ए निकालौँ. आई माइनस ए, आई भनेको 1001 माइनस 1/5 अनि 5/12 अनि 2/5 अनि त्यसपछि 1/2 यसलाई घटौँ. त 1 बाट 1/5 घटायो, 1 माइनस 1/5 भयो भने 4/5 आउँछ. त्यसै गरी यहाँनिर त यो -2/5 हुने भयो, यो -5/12 हुने भयो अनि यो
वन बाई टू आने भो। अब यहाँ के ध्यान दिने वाले हमें के देखते इसमें डायगोनल क्या पोजिटिव आ मतलब हकिंग साइमन कंडीशन को फर्स्ट कंडीशन मैच भो लियोन्टिफ मैट्रिक्स को डायगोनल एलिमेंट और पोजिटिव अहिलेसम्म भाइबल छ। अझै एउटा टेस्ट छ यो यो जुन म्याट्रिक्स निस्क्यो यसको डिटर्मिनेन्ट चाहिँ हाम्रो पोजिटिभ आउनु पर्यो। सो आई माइनस ए को डिटर्मिनेन्ट अर्थात 4/5 - 5/12 अनि त्यसपछि -2/5 त्यसपछि 1/2 यसको डिटर्मिनेन्ट निकाल्ने हो भने 4/5 × 1/2 गर्दाखेरि 2/5 हुन्छ अनि माइनस यो प्लस भइहाल्छ हैन 5/5 कट्यो 2 ले 12 काट्यो भने चाहिँ यहाँ नेर तिम्रो आउँछ 1/6 अनि अब एलसीएम लिदियो यसको 30 आउने भयो अनि यो तिम्रो 12 अनि 5 यसै 7 12 बाट 5 घटायो भने 7/30 आइराको छ। फ्र्याक्सनमै लेख्यो पोजिटिभ आयो इट इज पोजिटिभ। सो पोजिटिव छ भने दोस्रो कन्डिसन पनि हकिङ साइमनको के भयो त भ्यालिड भयो। अब डिटर्मिनेन्ट 0 त आउनु नै भएन यदि 0 आयो भने यसको इन्भर्स निकाल्न सकिदैन। सो नाउ अब डिटर्मिनेन्ट आइसकेपछि अब x को भ्यालु निकाल्ने फर्मुला के हो त i माइनस a को इन्भर्स इन्टु फाइनल डिमान्ड। सो अर यहाँनिर xy इज इक्वल टु i माइनस a को इन्भर्स निकाल्नलाई यसको यसको डिटर्मिनेन्टको भ्यालु त डिटर्मिनेन्ट कति छ 7/ पहिला फर्मुलाको फर्ममा लेखौँ आई माइनस ए इन्टु एडजोइन्ट अफ आई माइनस ए इन्टु डी। अब यहाँनिर लेख्ने यसको डिटर्मिनेन्ट छ 7/30 अनि त्यसपछि एडजोइन्ट हुन्छ हाम्रो यसको एडजोइन्ट गर्दा यो दुइटा साटासाट गर्नुपर्छ 1/2 अनि 4/5 एडजोइन्ट निकाल्ने 2/2 म्याट्रिक्समा मेन डायगोनल साट दिने अनि अर्को डायगोनलको साइन चेन्ज गरिदिने। सो यो 2/5 अनि यो 5/12 इन्टु फाइनल डिमान्ड भने 35 र 42। अब यसैलाई मल्टिप्लाई गरेर हामीले सिम्प्लिफाई गर्नु छ देन विल गेट आवर फाइनल एन्सर है। सो यता मेटाइदिएँ मैले यो यति मेटाएर सोल्भ गर्दैछु। अर जुन हाम्रो एक्सवाई छ एक्सवाई इज इक्वल टु 7/30 जुन छ त्यसलाई उल्टाइदियो भने 30/7 हुन्छ इन्टु 1/2 इन्टु 35 त 35/2 प्लस 5/12 इन्टु 42 गर्दाखेरि 210 आउँछ होइन 210/12 हुन्छ यहाँनिर। त्यसपछि यसले मल्टिप्लाई गर्नु छ 70/5 हुन्छ यो 2 × 35/5 प्लस 416 160 प्लस 168 अनि भागा 5 आउँछ। सो यसलाई सल्भ गर्नु छ 30/7 इन्टु यो जोड दिउँ 12 एलसिएम लिएर सो 6 आउनु भयो 6 × 35 गर्दाखेरि कति आउँछ त 6 × 18 180 प्लस 30 210 + 210 भनेपछि 420 अनि त्यसपछि यहाँनिर तिम्रो यसमा पनि 5 5 छ भनेपछि दुइटा जोड्यो भने कति आउँछ 168 छ होइन 16 अनि ठिक छ भनेपछि 238 अनि भागा 5 यसले अब मल्टिप्लाई गरिदिउँ फाइनलमा 30/7 × 420/12 अनि 30/7 × 238/5 काटकुट गरौँ कति आउँछ त 7 6 = 42 हो 7 6 = 42 यहाँ 60 आउने भयो अनि 12 × 5 = 60 5 × 30 = 150 आउँछ। त्यसै गरी यसले यसलाई काट्ने यहाँनिर 6 आयो 7 3 = 21 अनि 28 त यहाँनिर 34 आउने भयो। सो 6 180 + 24 गर्दाखेरि 204 आउँछ। देयरफोर एक्सको भ्यालु आयो 150
अनि y को भ्यालु आयो 204 यो के हो त हाम्रो टोटल आउटपुट ठीक छ यसरी निकाल्न सकिन्छ पॉइंटमा राखेर नि गर्न सक्छौ यसरी सोल्भ गर्न झ्याउ लागेमा तर फाइनल आन्सरमा तल माथि हुन्छ फ्र्याक्सनमा राख्दा के हुन्छ एक्ज्याक्ट आन्सर आउँछ सो सकेसम्म म चाहिँ प्रिफर गर्छु या रिफर गर्छु तिमीहरूलाई पनि यसरी नै गर थोरै समय लागेर भए पनि सो यसबाट के थाहा पाइयो कि 35 को फाइनल डिमांड एक्स मा छ र 42 को फाइनल डिमांड वाई मा छ भने यो जुन टोटल आउटपुट एक्स को चाहिँ 150 हुनु पर्छ र वाई को टोटल आउटपुट कति हुनु पर्छ 204 हुनु पर्छ दिस इज हाउ वी सोल्भ द क्वेशनस गिवन अनि यहाँनिर यो सिस्टम भाइबल छ या छैन हकिङ साइमन कन्डिसनबाट चेक गर भनेर सोध्यो भने भाइबल छ किनकि आई माइनस ए को डायगोनल पोजिटिभ थियो र आई माइनस ए को डिटर्मिनेन्ट पनि के छ पोजिटिभ छ यति कुरा हामीले ध्यान दिनुपर्छ ओके ल अब अलि डिफ्रेन्ट टाइप अफ क्वेसनहरू भाइबिलिटी टेस्टमा त्यति गरे भइहाल्छ अब ल्याङ्ग्वेज बेस्ड क्वेसनहरू थोरै हेरौँ एक दुईवटा जस्तै फोको ए को क्वेसन हेर्नुहोस् स्क्रिनमा देखिरहेछ होइन इच युनिट अफ इन्जिनियरिङ आउटपुट रिक्वायर्स 0.3 युनिट अफ इन्जिनियरिङ एन्ड 0.1 युनिट अफ ट्रान्सपोर्ट भनेको छ त यो जुन फोको एमा यो जो कुरा देखा नि यो भनेको हाम्रो टेक्नोलोजी म्याट्रिक्सको लागि दियो हो गिभन टेक्नोलोजी म्याट्रिक्स दिएको यो वान युनिटको प्रोडक्सन गर्न कति चाहिन्छ भन्ने कुरा दियो भने त्यो टेक्नोलोजी म्याट्रिक्स हो भनेर बुझ्ने यसलाई अब कसरी लेख्ने भने इच युनिट अफ इन्जिनियरिङ आउटपुट रिक्वायर्स 0.3 युनिट अफ इन्जिनियरिङ एन्ड 0.1 युनिट अफ ट्रान्सपोर्ट त इन्जिनियरिङलाई मैले ई लेखिदिएँ अनि ट्रान्सपोर्टलाई टी लेखिदिएँ त इन्जिनियरिङलाई कति कति चाहियो अरे 0.3 युनिट इन्जिनियरिङकै चाहियो यता इन्जिनियरिङ अनि यता ट्रान्सपोर्टलाई अनि त्यसपछि 0.1 युनिट चाहिँ ट्रान्सपोर्टको चाहियो यो प्रड्युसर हुन् अनि यतातिर लेखेको चाहिँ कन्ज्युमर हुन् त यसले कति कन्ज्युम गरेर वान युनिटको लागि 0.3 आफ्नै अनि 0.1 चाहिँ ट्रान्सपोर्टबाट कन्ज्युम गरिरहेको छ वान युनिटको लागि टेक्नोलोजी म्याट्रिक्स त्यही भएर बनायो त्यसै गरी इच युनिट अफ ट्रान्सपोर्ट रिक्वायर्स 0.2 युनिट अफ इन्जिनियरिङ यसले चाहिँ 0.2 युनिट कन्ज्युम गर्छ इन्जिनियरिङको एन्ड देन आफ्नो पनि 0.2 युनिट नै कन्ज्युम गर्छ दिस इज आवर टेक्नोलोजी म्याट्रिक्स Determine the level of output needed to satisfy final demand this and this. The final demand D is equal to kati bhanecha ta 640 for engineering and 680 for transportation nikalna ko lagi total output kati huncha ta x is equal to what. Ta yo question bhanyo ni language padera question jun formation bhayo baki aikai jasto technique follow garera solve garna. Ai table form ma dekhaithe yo language form ma dekhaithe tyati farak ho. यहाँनिर टेक्नोलोजी म्याट्रिक्स निकालिरहनु परेन सिधै ल्याङ्ग्वेजमा देखा ओके ल नेक्स्ट क्वेसन हेरौँ फाइभको बीमा के देखा टोटल आउटपुट लेभल्स अफ मेसिनरिज इलेक्ट्रिसिटी ओइल अफ ए स्मल कन्ट्री आर यति आउटपुट लेभल दिएछ आउटपुटलाई हामीले केले डिनोट गर्छौँ त एक्सले त एक्स दिएको छ तिनवटा चिजहरूमा मेसिनरीको 3400 अनि त्यसपछि अर्कोको 4600 अनि अर्कोको 2800 यसरी आउटपुट लेभल देखा यसलाई एक्सलेट गर्छौँ हामीले मेसिनरी इलेक्ट्रिसिटी अनि ओइल यिनीहरूको आउटपुट दिएको छ त्यसपछि इच युनिट अफ मेसिनरी अब यो इच युनिटको कुरा गर्ने बित्तिकै टेक्नोलोजी म्याट्रिक्स अर्थात् ए दिएको छ भनेर बुझ्ने इच युनिट अफ मेसिनरी रिक्वायर्स 0.2 युनिट अफ इलेक्ट्रिसिटी एन्ड 0.3 युनिट अफ ओइल भनेको छ त मेसिनरी अनि त्यसपछि इलेक्ट्रिसिटी अनि ओइल मेसिनरी इलेक्ट्रिसिटी अनि ओइल त मेसिनरीको इच युनिट प्रड्युस गर्नलाई यसको आफ्नो चाहिँ यसले युज गरेर होइन 0.2 युनिट इलेक्ट्रिसिटीबाट युज गरेर अनि 0.3 युनिट यस 0.3 युनिट ओइलको युज गरेर त्यसै गरी इलेक्ट्रिसिटीको इच युनिटले सेकेन्ड पोइन्टमा देखा 0.3 युनिट अफ मेसिनरी 0.3 युनिट युज गरेर आफ्नो केही पनि युज गरेर होइन र ओइल 0.1 युनिट युज गरेर त्यसै गरी तपाईँको इच युनिट अफ ओइलले 0.2 युनिट अफ मेसिनरी युज गरेर छ अनि त्यसपछि 0.3 युनिट अफ इलेक्ट्रिसिटी आफ्नो चाहिँ जिरो युज गरेर
सो यिनीहरू के भयो यहाँनिर कन्ज्युमर अनि यतातिर चाहिँ के भयो प्रड्युसर. त यसको वान युनिटको लागि आफूलाई युज गरेन इलेक्ट्रिसिटी र ओइल युज गर्यो, यसको यो वान युनिटको लागि मेसिनरी र मेसिनरी युज गरे र ओइल युज गर्यो, र ओइलको प्रडक्सनको लागि वान युनिट प्रडक्सनको लागि 0.2 युनिट मेसिनरी युज गरेर 0.3 युनिट चाहिँ के युज गर्यो इलेक्ट्रिसिटी युज गर्यो. यो के दियो त हाम्रो टेक्नोलोजी म्याट्रिक्स. हामीलाई एक्स दिइरहेको छ यहाँनिर, र यो पहिलो फोएमा एक्स निकाल्नु थियो, अघि फर्स्ट एक्जाम्पल पनि एक्स निकाल्नु थियो. अब हामीलाई के सोध्दै छ, डिटरमाइन द डिमान्ड, डी इज इक्वल टु वाट, डिमान्ड निकाल्न सोध्दैछ. त डिमान्ड निकाल्ने फर्मुला के थियो, डी इज इक्वल टु आई माइनस ए इन्टु एक्स. यहाँ त टेन्सन छैन बढी. आई कति हुन्छ यसको लागि, यसको लागि आई हुन्छ 100010001. त आईबाट ए घटाएर आई माइनस ए निकाल्ने पहिला, अनि इन्टु एक्स गरिदिने एक्सको भ्यालु, यहाँ देखा डिमान्ड आइहाल्छ. ठिक छ, आई माइनस ए गरिदिने फर्स्ट, फाइन्ड आई माइनस ए एन्ड देन मल्टिप्लाई विथ एक्स, यु विल गेट द डिमान्ड. यसरी गर्ने हो. ल, यति हो हामीले यो च्याप्टरमा बुझ्नुपर्ने. र अरू केही कुराहरू डाउट भएमा हाउ ट्युटर आन्सर फेसबुक पेजबाट मेसेज गर्न सक्नुहुन्छ. र एनएबी क्लास टुवेल्भ बिजनेस म्याथको फुल कोर्स तपाईँले पर्चेस गर्न चाहनुहुन्छ भने भिडियो कोर्स प्राइभेट फेसबुक ग्रुपमा एभाइलेबल हुनेछ, र डाउटको लागि मेसेन्जर ग्रुप एभाइलेबल छ. यु क्यान कन्ट्याक्ट अस टु हाउ ट्युटर आन्सर फेसबुक पेज. एन्ड इभन फर बिबिए बिबिएम सेकेन्ड सेमेस्टरको बिजनेस म्याथको पनि फुल कोर्स पर्चेस गर्न चाहनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ. फेसबुक पेजमा हाम्रो वाट्सएप नम्बर पनि छ, त्यसकै थ्रुबाट डाइरेक्ट कल गरेर पनि बाँकी डिटेल्सहरू बुझ्न सक्नुहुनेछ है. ल, धन्यवाद. स्टडी वेल, ह्याभ अ गुड टाइम. नमस्ते.